25 देशका राष्ट्रगानहरू गाए विश्व बन्धुत्व सांस्कृतिक पर्यटन र सद्भावना भन्ने मूल उद्देश्य सहित अहिले मैले नेपालमा सधैं पर्यटन छ हामी सगरमाथाको देशका मान्छे र हामी बुद्ध जन्मेको देशका मान्छे भन्दै विश्व बन्धुत्वको भावले सांस्कृतिक पर्यटनको भावले र सद्भावनाको भावले विश्वका 7.76 करोड मान्छेलाई एकपल्ट नेपाल घुम्न आइदिनुहोस् हाम्रो सुन्दर प्रकृतिले भरिएको यो देश एकपल्ट तपाईँहरू आउनुहोस् भन्ने यो मेरो विश्व यात्राको मूल उद्देश्य रहेको छ आदरणीय सम्मानित सम्पूर्ण पत्रकारज्यूहरू यहाँ उपस्थित सबै महानुभावहरूलाई म बिन्ती गर्छु यो यात्रा कठिन यात्रा छ र बिल्कुलै नयाँ छ हामी नेपाली राष्ट्रगानहरू नेपालीले आफ्नो देशको राष्ट्रगान गाउन त कतै कतै अप्ठ्यारो परेको महसुस हुन्छ भने मैले अहिले 25 देशका राष्ट्रगानहरू सजिलै गरी गाउन सक्ने भएको छु यो गाउन सक्ने क्षमता मैले 2015 सुरु गरेको र 2015 सुरु गर्दै गर्दा सिक्दै यसलाई भोग्दै अनि अप्ठ्यारो परेका राष्ट्रगानहरू सम्बन्धित राजदूतावासमा सोधेर फेरि त्यहाँबाट यसको करेस्पोन्डिङ गरेर ल्याउँदै कति युट्युबमा हेरेर कति गुगलमा हेरेर र कति मेरा विदेशी साथीहरूसँग पनि मैले करेस्पोन्डिङ गरेर यो अवस्थामा आइपुगेको कुरा यहाँलाई जानकारी गराउन पाउँदा म हर्षित छु 3 करोड नेपाली र नेपाललाई 7.76 करोड विश्वको माझमा 232 देशको माझमा चिनाउने त्यो पनि म अहिले 25 देशको राष्ट्रगान गाएर यात्रा गर्छु भने 194 राष्ट्रगान अहिले युएनमा दर्ता भएका छन् यसर्थमा देश 232 छन् राष्ट्रगान 194 छन् र त्यो 232 देशमै पुग्दै अनि तिनीहरूका राष्ट्रगानहरू मैले गाएर ती देशका नागरिक र त्यो देशलाई सम्मान गर्दै उनीहरूलाई एकपल्ट नेपाल आइदिनुहोस् भन्ने यो उद्देश्य हो विश्व यात्राको मैले केही दिन अगाडि 21 गते अन्तर्राष्ट्रिय मूर्ति कला कार्यशाला गलकोट टेवामा म त्यहाँ पनि निम्तो भएपछि 11 देशका राष्ट्रगान गाएर ती विदेशी मूर्तिकारहरूलाई पनि सम्मान गरेर अहिले आइपुगेको लगभग 1 हप्ताको पिरियडमा छु भनेपछि हामीलाई राष्ट्रगानले सम्मान गर्ने कुरा एक त चुनौतीपूर्ण छ र अर्को उहाँहरूले राष्ट्रगान यो विदेशी भूमिमा सुन्दाखेरि हर्ष विगर भएर आँसु बगाउनु भयो खुसीले रुनु भयो क्या उहाँहरू यो उहाँहरूले स्वयं ब्राजिलको जर्ज स्कदर भन्ने अनि युक्रेनको मेलिन्दा यो लगायतले मैले भित्र बसेर टेन्टमा राष्ट्रगान प्र्याक्टिस गर्दै थिएँ जस्तो हामीलाई कुनै नौलो ठाउँमा गएर हाम्रो नेपाली धुन बज्यो भनेपछि ओहो भनेर कानले कहाँको थाहा पाउँछ नि उहाँहरूलाई पनि स्वयं त्यही केस भयो म भित्र बसेर राष्ट्रगान प्र्याक्टिस गर्दै थिएँ टेन्टभित्र कहाँको मान्छे मोबाइलमा भिडियो खिच्दै मलाई पछ्याउँदै आएर मलाई थाहा छैन म आफ्नो राष्ट्रगान प्र्याक्टिस गर्दै ब्राजिलको युक्रेनकोले भिडियो बनाइरहनु भएको रहेछ पछि सुक्क सुक्क रोएको आवाज आयो म त के को भयो भनेको त खुसीले हर्षको आँसु बगाएर थ्याङ्क यू भनेपछि यसो हेर्छु त उहाँले भिडियो खिच्दै रोएको त्यो मैले प्रत्यक्ष देख्दा म आफू पनि हर्ष विगर भएँ कि अनि भन्नुभयो उहाँले यस्तो अनखन्टार विदेशको भूमिमा आउँदा नि आफ्नो देशको राष्ट्रगान गाउने समन गाइज भनेर फेसबुकमा उहाँले पोस्ट गर्नुभएको रहेछ त्यो मैले पछि हेरेँ मैले सेयर पनि गरेको छु मेरा आदरणीय पत्रकार महोदय आदरणीय सामाजिक व्यक्तित्वहरू संस्थाका व्यक्तित्वहरूलाई एउटा यो विश्व यात्राको बारेमा अति चुनौतीपूर्ण यात्रा एक त राष्ट्रगान गाउनुपर्ने सबैका देशका अर्को आर्थिक रूपमा पनि जोहो गर्दै हिँड्नुपर्ने र सरकारले मलाई पत्र अहिले बल्ल बल्ल अलिअलि अनुमति दिँदैछ शुभकामना पत्रहरू र स्थानीयले चाहिँ एउटा नागरिकले चाहिँ तँलाई त राष्ट्रले पैसा दिए होला नि यत्रो भिजिट नेपालको यत्रो पैसा छ है त 2-4 करोड छ होला तसँग भन्नुहुन्छ उहाँहरूले होइन तर राज्यले मलाई यहाँको अगाडि मैले यो पत्रहरू यो देखाउन अहिले अनुमति मागेँ यी पत्र पनि बल्ल बल्ल गरेर मैले फलामको चिउरा चपाएँ जस्तै गरेर अहिले देखाउन सक्नु भएको छु र त्योभन्दा खुसीको कुरा 3 करोड नेपालीलाई मैले विश्वका 7.76 करोडको माझमा चिनाउने जुन सङ्कल्प गरेको छु त्यो दृढ सङ्कल्प नै मेरो सबभन्दा ठुलो प्यासन हो म त्यो डिटर्मिनेसनमा अहिले लागिरहेको छु ताकि मलाई पैसा भए पनि नभए पनि मैले मेरो यात्रा निरन्तर गर्नेछु यो मेरो चाहिँ प्रतिबद्धता हो
आज सम्भव भयो भने यहाँहरुलाई म 25 वटा देशको राष्ट्रगान गाएर सुनाउने अनुमति चाहन्छु सम्भावना के छ कस्तो छ म यही थलोमा यहाँहरुकै माझमा 25 वटा देशको राष्ट्रगान गाउने छु यहाँहरुले त्यसलाई समय कति सम्भव छ त्यो यहाँहरुको कुरा हो सबैको माझमा यस्तो यात्रा गर्ने बौला आयो कई कई काम नभएर हिँड्ने मलाई धेरैले त्यो यात्राका क्रममा चाहिँ भन्नुहुन्छ हजुरहरु म खुसी छु उहाँहरुले मलाई जुन रूपमा हेर्नुहुन्छ पक्कै पनि अप्ठ्यारो काम चुनौतीपूर्ण काम र नौलो काम गर्नलाई हरेक ठाउँमा वातावरण चाहिँ शून्य हुन्छ र अहिले म त्यो अवस्थामा छु र केही समय अगाडि म सिलगढी पुगेको थिएँ बांग्लादेश जाने भनेर यो कोरोनाको प्रभावले गर्दा मलाई सिलगढीबाट फर्काइदिएपछि म अहिले नेपाल आएको अवस्था हो नेपालमा आउँदै गर्दा पनि यो विश्व यात्राका बारेमा जानकारी गराउने राष्ट्रगान सुनाउने र नेपालको प्रवर्धन पर्यटन प्रवर्धन गर्दै म अहिले चाहिँ हिँडिरहेको छु भनेको म रोकिएको छैन कोरोनाले विदेश जान दिएको छैन एउटा कुरा रह्यो तर देशभित्रै पनि हाम्रा असंख्य पर्यटकीय गन्तव्यहरू छन् पर्यटकीय क्षेत्रहरू छन् त्यहाँ पुग्छु फोटो खिच्छु र स्कुल कलेज सार्वजनिक अनौपचारिक जुन कार्यक्रममा भए पनि मैले राष्ट्रगान गाएर सुनाउने यो मेरो यात्रा चाहिँ अविरल छ सयौं थुंगा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भारतको राष्ट्रगान गण मन अधिनायक जय हे भारत भाग्य विधाता पंजाब सिंध गुजरात मराठा द्रविड़ उत्कल बंगा विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा तब शुभ नामे जागे तब शुभ आशीष मांगे गाहे तब जय गाथा जनगण मंगल दायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे त्यो चाहिँ अहिलेको चाइनाको है अहिलेको चाइना
Can you see by the God's lovely light what so proudly we have at the twilight's last gleaming, whose brass knives and bright stars through the perilous fight of the ramparts we watch, oh so gallantly streaming. Rockets red glare, the bombs bursting in air, get proof through the night, the flag was still there. Oh, say does the star-spangled banner echo, नया ठाउँमा पुगे त्यो देशको गाउनु पर्ने छ त्यो पनि मैले प्र्याक्टिस गरेर गाउने मेरो लक्ष्य चाहिँ अहिलेको हजुरले यो यात्रा सुरु गरेको कति भयो मैले यो राष्ट्रगानहरु गाउनु पर्छ र विश्व यात्रा गर्नु पर्छ भनेर मैले 2015 देखि सुरु गरे अहिले अनि 2017 मा म बागलुङ समाज बेल्जियम ले मलाई निम्ता गरेर बोलाएपछि म बेल्जियम स्पेन फ्रान्स नेदरल्यान्ड पुगे त्यहाँ पुगिसकौँ भएको छ हजुर म 2017 मा त्यहाँ पुगेर आइसके अनि 2019 मा म भारतका सातवटा प्रान्तहरुमा समुद्रको चेन्नई मद्रासको नुनेलो पानी देखि माथि हिमाञ्चल काङ्गडाको पुरानो नेपालको सीमाना जहाँ दलाई लामाको धर्मशाला छ त्यो भन्दा माथि हिमालको हिउँसम्म मैले गत डिसेम्बरमा नोभेम्बर डिसेम्बरमा म त्यहाँ थिएँ त्यो सकेर आएँ र अहिले चाहिँ सिलगढीमा पुगेर बङ्गलादेश जान्छु भनेर बङ्गलादेशको लागि जाँदै थिएँ यो जुन अहिले कोरोनाको यो जुन प्रकोपले गर्दा अहिले अलि उचित हुँदैन भन्ने त्यो अभियुक्ति त्यहाँबाट मलाई भइसकेपछि म ब्याक टु नेपाल आएर अनि कलकत्तै अन्तर्राष्ट्रिय मूर्तिशालामा ब्राजिल युक्रेन इटाली फ्रान्स जापान चाइना ताइवान इन्डिया र नेपालको क्यानाडाको जति त्यहाँ सहभागी हुनुहुन्थ्यो त्यति सबै देशका गाएर अहिले म सबैहरूलाई यो जानकारी गराउँदैछु त्यसो चाहिँ अरू पाटो यही छ आर्थिक पाटो अहिलेसम्म मैले जति गर्नुपर्ने गर्दै आएँ गर्दै पनि अगाडि बढेँ कहीँ सहयोग हुन्छ कहीँ हुँदैन अनि अब अप्ठ्यारो पाटो नै यही छ जो आर्थिक सहयोग जुटाउन मलाई हम्मे हम्मे परिरहेको छ
ताकि अब आर्थिक पाटो जुट्दै जाला तर मैले सिक्ने काम चाहिँ छोडेको छैन मूल उद्देश्यमा अडिग छु र मलाई एउटा आग्रह चाहिँ मैले तपाईहरुको संचार माध्यम तपाईहरु संचारकर्मीहरु सबैको माझबाट भन्न चाहन्छु यहाँ संस्थाका आदरणीय व्यक्तित्वहरुको बाट मलाई आर्थिक सहयोग जुट्ने र जुटाई दिने एउटा वातावरण बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु ताकि 5 करोड भन्दा बढीको खर्च लाग्छ यो यात्रामा त्यो खर्च एकैचोटि अब उठ्दैन पनि तर जहाँ जान्छु म देहरादून पुगे तर 5 दिन मैले घर बनाउने काम गरे त्यहाँ म पैसा सकिएपछि म गोरखपुरबाट लखनऊ जादा रेलमा मेरो ल्यापटप मोबाइल 20,000 आईसी अनि डकुमेन्ट सबै चोरी भयो चोरी भइसकेपछि म एकदम निक्लो भए अनि देहरादून पुगेपछि मैले 5 दिन घर बनाउने काम नै गरेर 1500 आईसी पाएपछि म चेन्नई पुगेको हुँ अरले कहीं भिजा प्रोसेस मिलाइदिने कुराहरु हुन सक्छ कहीं त्यहाँ बस्दा घुम्दा त्यहाँ केही सहयोग गर्ने कुराहरु हुन सक्छ यावत प्रकारका सहयोग जुटे वातावरण क्रमिक रूपमा बन्दै जाओस् र बनाउँदै जाने कुरामा यहाँहरुको चाहिँ ठूलो सहयोग मिल्ने छ भन्ने मलाई चाहिँ एउटा त्यो आत्मविश्वास छ अरु मैले केही राष्ट्रगानहरु पनि गाउने अनुमति चाहन्छु यहाँहरुको माझमा यी राष्ट्रगानलाई देशहरुको राष्ट्रगान गाउँदै एउटा विश्वको भ्रमणमा अभियानमा निस्कनु भएको छ आदरणीय कलाकार रामजी नेपाली ज्यूलाई स्वागत गर्दिनु न म राष्ट्रिय लोक तथा दोरी प्रतिष्ठान गण्डकी सिलाई गर्दै छु सिलाई गर्दै छु त्यसको बादर चाहिँ केयरकी ज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु शुभकामना दिन्छु अभियानमा चाहिँ उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ Thank you.